हम्म, नमस्कार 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 अनि साहित्यिक अभिवादन। अ, नेपाली साहित्य प्रतिष्ठान भारतको यो फेसबुक लाइभ सातौँ श्रृङ्खलामा सातौँ श्रृङ्खलालाई हेरेर साथ दिइरहनुभएका तमाम मेरा आदरणीय साहित्यिक मनहरूमा म विवश सङ्घर्षको न्यानो साहित्यिक अभिवादन र यो साहित्यिक लाइभ प्रोग्राममा यस नेपाली साहित्य प्रतिष्ठान भारतको सातौँ लाइभ प्रोग्राममा मलाई यो आफ्ना एकल रचना वाचन गर्ने मौका दिनुभएकोमा तमाम तमाम अ, तमाम कृतज्ञ हार्दिक आभार प्रकट गर्दछु नेपाली साहित्य प्रतिष्ठान भारत परिवार र विशेष गरी सुरज विक निर्दोषजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति बेला ठ्याक्कै भन्नुपर्दा नेपाली समयअनुसार साँझको 5 बजिसकेको छ र हामीले भनेका थियौँ कि 5 बजे नै हामी कार्यक्रममा उपस्थित हुनेछौँ भनेर। हामी एक्ज्याक्टली 5 बजे हामी कार्यक्रममा उपस्थित भएका छु। तपाईँहरूको माया ममता स्नेह तपाईँहरूले गर्नुहुनेछ अनि यो कार्यक्रमलाई हेरेर साथ दिनुहुनेछ भन्ने पनि अपेक्षा गरेको छु। यति बेला सुरज निर्दोषजीले नमस्ते प्रिय भन्नुभएको छ। तपाईँलाई पनि नमस्ते प्रिय। के कस्तो छ? गजलहरू सुनेर साथ दिनुहोला र प्रतिक्रिया पनि दिनुहोला हैन भन्दै म आजको यो बसाइमा एउटा गजल जोड्न चाहेँ। गजल यस प्रकार रहेको छ। यहाँ प्यारको बजार रहेछ, प्यार बेचियो। यहाँ प्यारको बजार रहेछ, प्यार बेचियो। त्यसैले हरेक मान्छेको विचार बेचियो। यहाँ प्यारको बजार रहेछ, प्यार बेचियो। यहाँ प्यारको बजार रहेछ, प्यार बेचियो। त्यसैले हरेक मान्छेहरूको विचार बेचियो। भोलि देश नबेचिएला भन्ने के ग्यारेन्टी छ सरकार? भोलि देश नबेचिएला भन्ने के ग्यारेन्टी छ सरकार? भोलि देश नबेचिएला भन्ने के ग्यारेन्टी छ सरकार? आज सुस्ता र काला पानीको किनार बेचियो। त्यसैले हरेक मान्छेको विचार बेचियो। अब न्यायको प्रतीक्षा गर्नु अब न्यायको के प्रतीक्षा गर्नु मित्र? अब न्यायको के प्रतीक्षा गर्नु मित्र? आज वकिल बेचियो, अधिकार बेचियो। आज वकिल बेचियो, अधिकार बेचियो। मेरो जिन्दगीको जिन्दगीको सबथोक लिलाम भएदेखि मेरा जिन्दगीका सबथोक लिलाम भएदेखि मेरा जिन्दगीका सबथोक लिलाम भएदेखि एउटा घर थियो जिउने आधार बेचियो। एउटा घर थियो जिउने आधार बेचियो। यहाँ प्यारको बजार रहेछ, प्यार बेचियो। त्यसैले हरेक मान्छेहरूको विचार बेचियो। धन्यवाद। हजुरहरूको कमेन्टको प्रतीक्षा गरिरहेको छु। हजुरहरूले आफ्ना प्रतिक्रियाहरू राख्न सक्नुहुनेछ र कार्यक्रम कस्तो भइरहेको छ त्यसको बारेमा पनि सुझाव सल्लाह र प्रतिक्रिया अवश्य दिनुहुनेछ भन्ने मैले आशा गरिरहेको छु। र यति बेला धर्मवीर साउदजी आइसक्नु भएको छ। नमस्कार भन्नुभएको छ। नमस्कार तपाईँलाई पनि मेरो तर्फबाट र नेपाली साहित्य प्रतिष्ठान भारतको तर्फबाट पनि भन्न चाहेँ, किनकि नेपाली साहित्य प्रतिष्ठान भारतले मलाई आज यो मौका दिएको छ कि आफ्ना एकल रचना वाचन गर्ने जमर्को जुराइदिएकोमा म हार्दिक आभार प्रकट गर्दछु नेपाली साहित्य प्रतिष्ठान भारत परिवारप्रति। कृपया कार्यक्रमलाई लाइभ सेयर विशेष गरी सेयर गरिदिनु होला र तपाईहरुले आफ्ना प्रतिक्रियाहरू
पनि राख्नुहोला भनिरहेको छु। मैले हजुरहरूले सेयर गरिरहनु भएको छ भन्ने मैले आश र अपेक्षा पनि गरेको छु। अनि तपाईँले आफ्ना प्रतिक्रियाहरू पनि दिनुहुनेछ भन्ने मैले आशा व्यक्त गरेको छु। र यति बेला भूमिराज तिमिल सेना पुनर्जन्मनजीले पनि नमस्ते है सम्पूर्णमा भन्नुभएको छ। धन्यवाद। तपाईँलाई पनि नमस्ते मेरो तर्फबाट पनि भन्न चाहे। र यसै गरी यो क्रममा म एउटा मेरो अर्को गजल जोड्न चाहे। तलाबको कमल बगैँचाको फूल भएको छ, तलाबको कमल बगैँचाको फूल भएको छ, तलाबको कमल बगैँचाको फूल भएको छ, त्यसैले विवशको जिन्दगी नेचुरल भएको छ। तलाबको कमल बगैँचाको फूल भएको छ, तलाबको कमल बगैँचाको फूल भएको छ, त्यसैले विवशको जिन्दगी नेचुरल भएको छ। जसले जता लियो उतैतिर जान्छ, जसले जता लियो उतैतिर जान्छ, जसले जता लियो उतैतिर जान्छ। तलाबको जिन्दगी बगैँचाको फूल भएको छ, तलाबको जिन्दगी बगैँचाको फूल भएको छ, त्यसैले विवशको जिन्दगी नेचुरल भएको छ। जसले जता लियो उतैतिर जान्छ, जसले जता लियो उतैतिर जान्छ। यो जिन्दगी पनि चप्पल भएको छ, त्यसैले विवशको जिन्दगी नेचुरल भएको छ। वर्षौंदेखि ननिदाएको आज निदाएछु, वर्षौंदेखि ननिदाएको आज निदाएछु। तलाबको कमल बगैँचाको फूल भएको छ, तलाबको कमल बगैँचाको फूल भएको छ, त्यसैले विवशको जिन्दगी नेचुरल भएको छ। वर्षौंदेखि ननिदाएको आज निदाएछु, वर्षौंदेखि ननिदाएको आज निदाएछु, वर्षौंदेखि ननिदाएको आज निदाएछु। उता प्रियाको शल्यक्रिया सकुशल भएछ, उता प्रियाको शल्यक्रिया सकुशल भएछ। तलाबको जिन्दगी तलाबको बगैँचा, तलाबको कमल बगैँचाको फूल भएको छ, त्यसैले विवशको जिन्दगी नेचुरल भएको छ। यहाँ मान्छे मार्न थाले शालिग जीवित हुन थाले, यहाँ मान्छे मर्न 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 थाले शालिग जीवित हुन थाले। तलाबको कमल बगैँचाको फूल भएको छ, तलाबको कमल बगैँचाको फूल भएको छ, त्यसैले विवशको जिन्दगी नेचुरल भएको छ। यहाँ मान्छे मर्न थाले शालिग जीवित हुन थाले, यहाँ मान्छे मर्न थाले शालिग जीवित हुन थाले, यहाँ मान्छे मर्न थाले, यहाँ मान्छे मर्न थाले शालिग जीवित हुन थाले, यहाँ मान्छे मर्न थाले शालिग जीवित हुन थाले। ए दोस्तो यो सृष्टि फेरबदल भएको छ, ए दोस्तो यो सृष्टि फेरबदल भएको छ। यहाँ मान्छे मर्न थाले शालिग जीवित हुन थाले, यहाँ मान्छे मर्न थाले शालिग जीवित हुन थाले। ए दोस्तो यो सृष्टि फेरबदल भएको छ, उता प्रियाको शल्यक्रिया सकुशल भएको छ, तलाउको कमल बगैँचाको फूल भएको छ, त्यसैले विवशको जिन्दगी नेचुरल भएको छ। धन्यवाद। नमस्कार है नवराज विष्टजी, तपाईँलाई पनि मेरो तर्फबाट पनि नमस्कार गर्न चाहे। कृपया म सम्पूर्ण आदरणीय गजलकारहरूमा म के भन्न चाहे भने हजुरहरूको कमेन्टको प्रतीक्षामा छु। हजुरहरूले सुझाव सल्लाह र प्रतिक्रिया दिनुहुनेछ भन्ने मैले आशा गरेको छु र हजुरहरूका सुझाव र प्रतिक्रियाहरू पनि मैले
लिइरहनेछु र हजुरहरूका सुझाव र सुझाव सल्लाह प्रतिक्रियाहरूको वेटिङमा छु म पनि। यसै गरी नवीना गिरी मायाले हार्दिक नमन सर भन्नुभएको छ। नमन मिस, तपाईँलाई पनि मेरो तर्फबाट र नेपाली साहित्य प्रतिष्ठान भारतको तर्फबाट। यसै गरी सागर विश्वकर्मा इज वाचिङ, धन्यवाद छ सागरजी तपाईँलाई। तपाईँहरूले वाच नगर्यो भने कसले गर्छ होइन, तपाईँहरूले नै वाच गरेर कार्यक्रमलाई अगाडि, मैले त यहाँ आफ्ना रचना वाचन गर्ने जमर्को मात्रै गरेको छु र कार्यक्रमलाई सभ्य र भव्य पार्ने त तपाईँहरूको हातमा नै छ। त्यसैले म यहाँहरूले हेरिराख्नु भएको छ भन्ने पनि मैले आशा गरिरहेको छु। यसै गरी नेपाली साहित्य प्रतिष्ठान भारतको पेजबाट बिस्तारै गजलौँ गजल बाजल हतार नगरेर ओके सर, मैले त्यही प्रयत्न गर्नेछु कि म बिस्तारै आफ्ना गजलहरूलाई वाचन गर्ने प्रयास गर्नेछु। सागर विश्वकर्मा नमस्कार है, म नि आएँ भनेर धन्यवाद छ सागरजी, नमस्कार मेरो तर्फबाट पनि। तपाईँ आउनुभएको छ, तपाईँ नआयो भने को आउँछ है। यसै गरी विष्ट इन्ट्र्याक्टिभले पनि हेलो सर नमस्ते, दामी मुक्त ज्ञान भोइस भन्नुभएको छ, धन्यवाद छ विष्टजी, तपाईँलाई पनि यसरी नै माया गरिरहनु हुनेछ भन्ने आशा र अपेक्षा गरेको छु र कार्यक्रमलाई सेयर गरिराख्नु भएको छ भन्ने पनि मैले आशा गरेको छु। यसै गरी सागर विश्वकर्माजीले नवराजजीलाई रिप्लाई गर्नुभएको छ, यता नि मर्या छ भन्नुभएको छ नवीनजीले त सबैतर्फ माया गरिराख्नुहुन्छ, धन्यवाद तपाईँको माया र ममताको लागि। नवीनाजीलाई नवीनाजी नवीन भन्नुभएको छ, धन्यवाद नवीन नयाँ उदासी वाचिङ हो। तर उदासी सन्तोष उदासीजी चाहिँ अलि ढिलै आउनुभएछ, केही छैन त्यसको लागि पनि होइन। यसै गरी अनुराग बम छेत्रीजी कोरिया कन्क्युस भन्नुभएको छ, कोरिया अवश्य पनि तपाईँहरूले नै कोरियामा बस्नुभएका हाम्रा तमाम आदरणीय साहित्यिक मनहरूसम्म यो कार्यक्रमलाई सेयर गरेर सम्पूर्ण साहित्यिक मनहरूसम्म पुर्याउनु हुनेछ र कोरिया घन्किनेछ भन्ने मैले आश गरेको छु। यसै गरी म आएँ है भन्नुभएको छ सन्तोष उदासीजीले, नमन सबैलाई भन्नुभएको छ, नमस्कार नमन सम्पूर्ण साहित्यिक मनहरूमा। यसै गरी अनुभव छेत्रीजीले नमस्कार सम्पूर्णमा भन्नुभएको छ। यसै गरी दिल भण्डारी दिलीप नमन सबैलाई भन्नुभएको छ, नमन छ तपाईँलाई पनि। यसै गरी म अब एउटा अर्को गजल जोड्ने है। बालापन सकिएपछि जवानी आउँछ, बालापन सकिएपछि जवानी आउँछ, बालापन सकिएपछि जवानी आउँछ, ऊ उस्तै हो सधैँ नभनी आउँछ। बालापन सकिएपछि जवानी आउँछ, अरे बालापन सकिएपछि जवानी आउँछ, ऊ यस्तै हो सधैँ नभनी आउँछ। बालापन सकिएपछि जवानी आउँछ, ऊ यस्तै हो सधैँ नभनी आउँछ। जब औँसीको रात उज्यालो देख्छौँ, जब औँसीको रात उज्यालो देख्छौँ, जब औँसीको रात उज्यालो देख्छौँ, सोध्छु कि त उनी आइन् कि त चाँदनी आउँछ। सोध्छु कि त उनी आइन् कि त चाँदनी आउँछ, ऊ यस्तै हो सधैँ नभनी आउँछ। म विकटको मान्छे हुँ, विकटकै कुरा गर्छु, म विकटको मान्छे हुँ, विकटकै कुरा गर्छु, म विकटको मान्छे हुँ, विकटकै कुरा गर्छु। म विकटको मान्छे हुँ, विकटकै कुरा गर्छु, म विकटको मान्छे हुँ, विकटकै कुरा गर्छु। तिमी के गर्छौ मित्र, तिम्रो त खुट्किला नसकिँदै राजधानी आउँछ। तिमी के गर्छौ मित्र, तिम्रो त खुट्किला नसकिँदै राजधानी आउँछ। सोध्छु कि त उनी आइन् कि त चाँदनी आउँछ। बालापन सकिएपछि जवानी आउँछ, ऊ यस्तै हो सधैँ नभनी आउँछ। राजधानी बोकेर परदेश हिँडेको छोराको, राजधानी बोकेर परदेश हिँडेको छोराको, राजधानी बोकेर परदेश हिँडेको छोराको,
राहदानी बोकेर परदेश हिँडेको छोराको बाकसमा जलेको खरानी आउँछ। बालापन सकिएपछि जवानी आउँछ, ऊ यस्तै हो सधैँ नभनी आउँछ। धन्यवाद। धीरज स्मृति पवनजीले थाहा हुँदैन कता कताबाट चल्छ भन्नुभएको छ। नेपाली साहित्य प्रतिष्ठान भारतको फेसबुक पेजबाट हजुरहरूले हेरिराख्नु भएको छ हामीलाई, सम्पूर्ण साहित्यिक मनहरूले। र सागर विश्वकर्माजीले अलि बिस्तारै गरौँ न यार भन्नुभएको छ। हस् हजुर, म अलि बिस्तारै बोल्ने प्रयास गर्नेछु। नवीना गिरिमायाले म नवीन है नझोक्किनुहोस् भन्नुभएको छ। नवीनजी, नवीना गिरिमाया लेख्नुभएको छ। पछाडि माया लेखेको हुँदाखेरि फेरि लेडिस नै हो भन्ने जान्छ, त्यही भएर सरी त्यसको लागि है। नवीना भनेछु, हजुर नवीन हुनुहुँदो रहेछ। नवीन, म नवीन नै हो, नझोक्किनुहोस् भन्नुभएको छ। धन्यवाद आफ्नो नाम स्पष्टीकरण गरिदिनु भएकोमा। क्ली भण्डारी मुक्त गाए। मैले फेरि एउटा कुरा जोड्न चाहेँ। यो चाहिँ नेपाली साहित्य प्रतिष्ठान भारतले आयोजना गरेको एकल रचना वाचन कार्यक्रम भएको हुँदा मैले हजुरहरूले पठाइराख्नुभएका साहित्यिकका विधाहरू कोही पनि मैले यहाँ समावेश गर्न सक्ने छैन। यसको लागि म क्षमा प्राप्ति छु। दुःख नमानिकन हजुरले कार्यक्रमलाई हेरेर साथ दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। केही छैन, हाम्रो नेपाली साहित्य प्रतिष्ठान भारतको फेसबुक पेजबाट लाइभ कार्यक्रम आउँछ जो हाम्रो सागर विश्वकर्माजीले चलाउनुहुन्छ। त्यो कार्यक्रममा तपाईँले आफ्ना रचनाहरू पठाउन सक्नुहुनेछ र हामी त्यहाँबाट तपाईँका रचनाहरूलाई वाचन गर्ने जमर्को गर्नेछु। अनि यसै गरी धीरज स्मृति पवनजीले आहा राम्रो चाँदनी आउँछ भनेको छ। धन्यवाद तपाईँलाई कमेन्टको लागि। सागर विश्वकर्मा आज एकल हो प्यारा भन्नुभएको छ। दिलीपजीलाई रिप्लाई गर्नुभएको छ। हजुर, आज एकल रचना वाचन कार्यक्रम भएको हुँदा हामीले भनिरहेका छौँ नेपाली साहित्य प्रतिष्ठान भारतको फेसबुक पेजबाट हरेक दिन तपाईँले लाइभ रचना वाचन कार्यक्रम हेर्नुहुनेछ, जसका प्रस्तोता हाम्रा सागर विश्वकर्माजी हुनुहुन्छ। उहाँले तपाईँहरूका रचनालाई वाचन गर्ने जमर्को गर्नेछन् भन्न चाहे। यसै गरी कृष्ण खनालजीले नमन गरे है, मैले भनेको छ नमन हजुर तपाईँलाई पनि मेरो तर्फबाट अलि ढिलै आउनुभएछ बुढा। केही छैन, ठिकै छ। समयको बाध्यताले गर्दा, समयको व्यस्तताले गर्दा आफ्नो यो अस्तव्यस्त समयलाई पनि थाँची राखेर तपाईँले समय निकालेर मलाई हेरिराख्नु भएको छ। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहे। खरानी आउँछ क्या मार्मिक छ भन्नुभएको छ धीरज स्मृति पवनले। सागर विश्वकर्माले कृष्णजीलाई नमस्कार भन्नुभएको छ। नवीन गिरिमायाले फेरि भन्नुभएको छ खरानी आउँछ भन्नुभएको। धन्यवाद, नमस्कार है सबैमा। संसार प्रतीक्षा, नमस्कार है संसारजी, तपाईँ अलि ढिलो आउनुभएछ, त्यसको लागि केही छैन। समयको बावजुद पनि तपाईँले हामीलाई हेरेर साथ दिइराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। म कन्फ्युज प्रिय भन्नुभएको छ दिल भण्डारी दिलीपजीले। हजुर, कन्फ्युज भइहालिन्छ कहिलेकाहीँ होइन, मान्छे नहोस्। त्यही भएर हामीले नेपाली साहित्य प्रतिष्ठान भारतको फेसबुक पेजबाट हामीले हरेक दिन लाइभ रचना वाचन कार्यक्रम राखेका छौँ। त्यो कार्यक्रममा तपाईँले आफ्ना गजलहरू, मुक्तकहरू पढाउन सक्नुहुनेछ। त्यहाँ हाम्रो सागर विश्वकर्माजीले तपाईँका सिर्जनाहरूलाई वाचन गर्ने जमर्को गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। नमस्कार छ प्रिय कृष्ण खनालजी, मिठो आयो भन्नुभएको छ सन्तोष उदासीजीले। धन्यवाद मित्र सन्तोष उदासीजी। एपिसोडकै ह्यान्डसम प्रस्तुता भन्छु म त है भन्नुभएको छ धीरज स्मृति पवनजीले। धन्यवाद तपाईँलाई है। ह्यान्डसम त्यति त छैन, तैपनि ह्यान्डसम भनिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु म तपाईँलाई।
आफू भनिन्छ नि हाम्रो नेपालीमा, आफू राम्रो मान्छे अरूलाई सधैँ राम्रो देख्छ भनिन्छ। त्यही भएर तपाईँ पनि राम्रो हुनुहुन्छ, त्यही भएर तपाईँले सबैले राम्रो देख्नुहुन्छ, त्यसको लागि धन्यवाद छ। अनि सन्तोष उदासीजीले भन्नुभएको छ म जति त छैन होला भन्नुभएको छ। एकदम सन्तोषजी, तपाईँ भनेकै हाम्रो नेपाली साहित्य प्रतिष्ठान भारतको कार्य समितिभित्रको एकदम ह्यान्डसम मान्छे भनेको तपाईँ हो होइन, त्यसमा केही दोमत छैन। अनि यसै गरी सन्तोष समर्पणजीले नमस्कार सम्पूर्णमा भन्नुभएको छ, नमस्कारजी। अनि कार्यक्रम सञ्चालकज्यू साथै सम्पूर्णमा नमन भन्नुभएको छ साई मना श्रेष्ठजीले, नमन हजुरलाई पनि। अनि संसार प्रतीक्षा सिन्दुर क्यों घिसा है निधार में जान भन्नुभएको छ। नेपाली साहित्य हामी जब साहित्यलाई उच्चारण गर्छु तब अबीर एउटा साहित्यको एउटा अर्को नाम लिएर पनि हामी भन्न सक्छौँ, साहित्यको एउटा अर्को अंश पनि हामी अबीरलाई भन्न सक्छौँ। त्यसैले मैले अबीर लगाएको भन्न चाहन्छु हजुरलाई है। यसै गरी सन्तोष उदासीजीले संसार प्रतीक्षाजीलाई रिप्लाई गर्नुभएको छ, बिहा भयो होला भन्नुभएको छ। बिहा भएको छैन मित्र, अझै बाँकी छ, बिहा गरौँला बिस्तारै होइन, त्यसको लागि केही छैन। अनि सन्तोषलाई ह्यान्डसम भनेर चाहिँ गफ दियो बुढाले भन्नुभएको छ। होइन, तपाईँलाई यस्तो लागेको हुनसक्छ, तर हाम्रो सन्तोषजी एकदमै ह्यान्डसम हुनुहुन्छ होइन। अब म यसै क्रममा एउटा अर्को गजल ल धीरज स्मृतिपनले भने ल गजल जाओस्, कमेन्ट पढ्दा पढ्दै समय जाला है मित्र भनेको छ। एकदम पनि म समयको सबैलाई मध्यनजर गर्दै आफ्ना रचना वाचन गर्ने पनि प्रयास गरिरहेको छु। यसै गरी यो क्रममा एउटा अर्को गजल जोड्न चाहेँ। बाले छोरामाथि धेरै अत्याचार गर्यो, बाले छोरामाथि धेरै अत्याचार गर्यो, बाले छोरामाथि धेरै अत्याचार गर्यो, अनि पो छोराले बालाई मार्ने विचार गर्यो। बाले छोरामाथि धेरै अत्याचार गर्यो, अनि पो छोराले बालाई मार्ने विचार गर्यो। अरे दुश्मनको त के कुरा गर्नुहुन्छ मित्र, अरे दुश्मनको त के कुरा गर्नुहुन्छ मित्र, दुश्मनको त के कुरा गर्नुहुन्छ मित्र। मेरा त आफन्तहरूले नै पिठ्युमा छुरा प्रहार गर्यो, मेरा त आफन्तहरूले नै पिठ्युमा छुरा प्रहार गर्यो। बाले छोरामाथि धेरै अत्याचार गर्यो, अनि पो छोराले बालाई मार्ने विचार गर्यो। सायद अन्तिम दिन भएर होला, सायद आज तिमीसँग अन्तिम दिन भएर होला, सायद तिमीसँग अन्तिम दिन भएर होला, सायद तिमीसँग अन्तिम दिन भएर होला। यो चोटीको झगडा यादगार गर्यो, सायद तिमीसँग अन्तिम दिन भएर होला, सायद तिमीसँग तिमी अन्तिम दिन भएर होला, सायद अन्तिम दिन भएर होला। यो चोटीको झगडा यादगार गर्यो। त्यसैले त मेरा त आफन्तले पिठ्युमा छुरा प्रहार गर्यो। मैले तिम्रो र मेरो प्रेम देखेर सरी यसको लागि एकैछिन मैले त्यो अलिक कन्फ्युज भएछु। तिम्रो र मेरो प्रेम देखेर तिम्रो र मेरो प्रेम देखेर यहाँ मुर्दाले पनि प्रेम गर्ने रहर गर्यो। तिम्रो र मेरो प्रेम देखेर, अरे तिम्रो र मेरो प्रेम देखेर यहाँ मुर्दाले पनि प्रेम गर्ने रहर गर्यो। यो चोटीको झगडा यादगार गर्यो। बाले छोरामाथि धेरै अत्याचार गर्यो, अनि पो छोराले बालाई मार्ने विचार गर्यो। धन्यवाद। एकैछिन हजुरहरूका अब
कमेन्टतिर पनि लाग्न चाहे है। सन्तोष उदासी मलाई त राम्रो मान्छे सबैले राम्रो देख्छन् भनेका छन्, खुसी छु बडा भन्नुहुन्छ। धन्यवाद स्मृतिजी, स्मृति पवनजी। संसार प्रतीक्षा मिठो भन्नुभएको छ, मिठोको लागि मिठो भन्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। गजब भन्नुभएको छ सागर विश्वकर्माजीले, धन्यवाद मित्र सागर विश्वकर्माजी। मिठो मिठो भन्नुभएको छ धीरज स्मृति पवनजीले है। साइमना श्रेष्ठजीले हे है भन्नुभएको छ संसारजीलाई। अनि चस्मा भएन यार भन्नुभएको छ सागरजीले। ओके, त्यसको लागि चस्मा भएन भन्नुहुन्छ भने निकालिदिउँला होइन, त्यसको लागि केही फरक छैन। हामीले चाहेको भनेको हजुरहरूकै खुसी नै हो होइन। हजुरहरूको खुसी, हजुरहरूलाई कसरी रमाइलो गर्न सकिन्छ त्यसको लागि हामी यहाँ उपस्थित भएका छौँ। यदि हजुरहरूलाई चस्मा मन पर्दैन भने केही छैन होइन। चाहिँ गजब हो यार, गजब भन्नुभएको छ संसारजीले, धन्यवाद संसारजी। अनि त चस्मा नलगाइस्यो भन्नुभएको छ साइमन श्रेष्ठजीले। ओके, हामी अब चस्मा नलगाउने उसमा आइसकेका छौँ। साइमन श्रेष्ठ अझै आँसु झार्छे पग्ली भन्नुभएको छ सागर विश्वकर्माजीले। मेरा हाँस्ने स्टाइल के का भयो? साइमन श्रेष्ठजीले सागरजीलाई रिप्लाई गर्नुहोस्, मेरा हाँस्ने स्टाइल को हो का भन्नुभएको छ। धन्यवाद सम्पूर्ण साहित्यिक मनहरूमा यसरी माया गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ। जसरी तपाईँले हेरिराख्नु भएको छ र सुनिराख्नु भएको छ, मलाई यसै गरी नै तपाईँले कार्यक्रमलाई सेयर गरिराख्नु भएको छ भन्ने पनि मैले आशा र अपेक्षा गरेको छु। कृपया सेयर गरिराख्नु होला होइन। सेयर गरेर सम्पूर्ण साथीहरू लाइभमा हेर्नु होला र सुझाव सल्लाह र प्रतिक्रिया पनि दिनु होला भन्न चाहे मैले यतिखेर। यति बेला मैले फेरि एउटा अर्को गजल जोड्न चाहेँ। एउटा पुरानो गजल नै जोड्न चाहेँ। चल्दैन रे तिम्रो पारा आँखा मारेर, चल्दैन रे तिम्रो पारा आँखा मारेर, चल्दैन रे तिम्रो पारा आँखा मारेर, कसरी झार्छौ आकाशका तारा आँखा मारेर। चल्दैन रे तिम्रो पारा आँखा मारेर, कसरी झार्छौ आकाशका तारा आँखा मारेर। तिमी मान्छे मारेर नि निर्दोष छौ, तिमी मान्छे मारेर नि निर्दोष छौ। अरे तिमी मान्छे मारेर नि निर्दोष छौ, म कसरी भए हत्यारा आँखा मारेर। चल्दैन रे तिम्रो पारा आँखा मारेर, कसरी झार्छौ आकाशका तारा आँखा मारेर। प्रेम प्रस्ताव राख्ने भए नजिकै आएर राख। अरे प्रेम प्रस्ताव राख्ने भए नजिकै आएर राख। प्रेम प्रस्ताव राख्ने भए नजिकै आएर राख। प्रेम प्रस्ताव राख्ने भए नजिकै आएर राख। कसरी बुझिन्छ इसारा आँखा मारेर? अरे कसरी बुझिन्छ इसारा आँखा मारेर? म कसरी भए हत्यारा आँखा मारेर। चल्दैन रे तिम्रो पारा आँखा मारेर। नारा लगाउनेले नारा जस्तो लगाउनु पर्छ। नारा लगाउनेले नारा जस्तो लगाउनु पर्छ। नारा लगाउनेले नारा लगाउने जस्तो गर्नुपर्छ। नारा लगाउनेले नारा लगाए जस्तो गर्नुपर्छ। बुझ्दैनन् कसैले इसारा आँखा मारेर। बुझ्दैनन् कसैले इसारा आँखा मारेर। चल्दैन रे तिम्रो पारा आँखा मारेर। कसरी झार्छौ आकाशको तारा आँखा मारेर। धन्यवाद सम्पूर्ण साहित्य मनहरूमा फेरि पनि। दनियाल घिमिरेजीले के हाम्रो लेख पनि पढिदिनुहुन्छ भन्नुभएको छ। दनियाल घिमिरेजी, यसको लागि चाहिँ हाम्रो नेपाली साहित्य प्रतिष्ठान भारतको फेसबुक पेजबाट हामी हरेक दिन
लाइभ रचना वाचन कार्यक्रम गरिरहेका छौँ। त्यसमा तपाईहरूले आफ्ना रचनाहरू पठाउन सक्नुहुनेछ र हामी त्यहाँबाट तपाईँका रचनाहरूलाई वाचन गर्ने प्रयास गर्नेछु। र यो चाहिँ नेपाली साहित्य प्रतिष्ठान भारतले एकल रचना वाचन कार्यक्रम भनेको हुँदा हामी एकल रचना वाचन गरिरहेका छौँ। यसै गरी कडा कडा भन्नुभएको छ संसार प्रतीक्षाजीले, धन्यवाद संसारजी। साईराम श्रेष्ठ, साईमना श्रेष्ठ, पग्ली नरुनु क्या भन्नुभएको छ सागर विश्वकर्माजीले। आँखा मारेर वाव भन्नुभएको छ सागर विश्वकर्माजी, धन्यवाद। हाँस्ने हाउले पठाउन नपाउने पो रहेछ त भन्नुभएको छ साइमना श्रेष्ठजीले। हजुर, हामीले भनिरहेका छौँ हाम्रो अर्को एपिसोड यो चाहिँ हाम्रो एकल रचना वाचन कार्यक्रम भएको हुँदा हामी यहाँ एकल रचना वाचन कार्यक्रम एकल रचना वाचन गरिने गरिरहेका छौँ भने हाम्रो अर्को साइड नेपाली साहित्य प्रतिष्ठान भारतको अर्को प्रोग्राम जहाँ संयुक्त रचना वाचन कार्यक्रम हुन्छ, हामी त्यहाँ तपाईहरुका रचना वाचन गर्ने गरिरहेका छौँ र त्यहाँ तपाईहरुले आफ्ना रचना पठाउन सक्नुहुनेछ र त्यहाँ हामी तपाईका रचनाहरूलाई अवश्य पनि वाचन गर्नेछु भन्न चाहे। साइमना श्रेष्ठजीले हवस् सर, आज हजुरको सुन्ने मजाले गजल भन्नुभएको छ। एकदम साइमनाजी, हजुरलाई म सुनाउने प्रयास गरिरहेको छु र सुनाउने छु। हजुरहरूले सुनेर साथ दिनुहुनेछ भन्ने पनि मैले आशा गरेको छु। यसै गरी यो क्रममा म एउटा देशभक्ति गजल, किनकि जब देशलाई अप्ठ्यारो पर्छ, जब देशलाई अप्ठ्यारो पर्छ तब साहित्यले पनि देशलाई सपोर्ट गर्छ, देशलाई हेल्प गर्छ भने जस्तै हामी साहित्यबाट कसरी हाम्रो देशलाई जोगाउन सकिन्छ त, हैन? कसरी हाम्रो देशलाई सपोर्ट गर्न सकिन्छ, साहित्यका ती शब्दहरूबाट हाम्रो देशलाई कसरी सपोर्ट गर्न सकिन्छ भन्ने भनाइबाट नै मैले एउटा देशभक्ति गजल लेख्ने प्रयास गरेको थिएँ। कस्तो छ, सुनेर साथ दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। सुनेर सुझाव सल्लाह र प्रतिक्रिया पनि दिनुहुनेछ भन्ने आशा गरेको छु। यो गजल यस प्रकार छ। मेरो देशको सिमाना बचाउनेलाई धन्यवाद, मेरो देशको सिमाना बचाउनेलाई धन्यवाद, अरे मेरो देशको सिमाना बचाउनेलाई धन्यवाद, पृथ्वी नारायण शाहलाई सघाउनेलाई धन्यवाद। मेरो देशको सिमाना बचाउनेलाई धन्यवाद, पृथ्वी नारायण शाहलाई सघाउनेलाई धन्यवाद, हाम्रो सिमाना चोर्न आउने चोरहरूलाई, अरे हाम्रो सिमाना चोर्न आउने चोरहरूलाई, अरे हाम्रो सिमाना चोर्न आउने चोरहरूलाई सिमानामा छिर्न नदी भगाउनेलाई धन्यवाद, पृथ्वी नारायण शाहलाई सघाउनेलाई धन्यवाद। सोझा सादा जनता लुटी भ्रष्टाचार गर्ने भन्दा, सोझा साझा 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 जनता लुटी भ्रष्टाचार गर्ने भन्दा, भ्रष्टाचार भन्यो कि त्यसै पेट अगाउनेलाई धन्यवाद, सिमानामा छिर्न नदी भगाउनेलाई धन्यवाद। बलभद्र कुँवर पृथ्वी नारायण शाह जस्ता, बलभद्र कुँवर पृथ्वी नारायण शाह जस्ता, बलभद्र कुँवर पृथ्वी नारायण शाह जस्ता देशको लागि रगत बगाउनेलाई धन्यवाद, मेरो देशको सिमाना बचाउनेलाई धन्यवाद, पृथ्वी नारायण शाहलाई सघाउनेलाई धन्यवाद। धन्यवाद। किशोर वियोगी छेत्री आउनुहोस् गजल सुन्ने हो भन्नुभएको छ। एकदम हजुर सबैलाई सूचना प्रवाह गरिराख्नु भएको छ भन्ने पनि मैले आशा गरेको छु। देशभक्ति जाओस् भन्नुभएको छ धीरज मिस्त्री फुवनजीले नै फेरि त्यो गइसक्यो।
सागर विश्वकर्मा आहा भन्नुभएको छ, धन्यवाद मित्र। स्वरहरू आहा भन्नुभएको छ, धन्यवाद। दामी छ छोराको गजल भन्नुभएको छ आन्टी सन्ध्या मोची, हजुरलाई नि धन्यवाद। कार्यक्रमलाई हेरिराख्नु भएको छ, सेयर पनि गर्नु होला है, कार्यक्रम सेयर पनि गरेर साथ दिनु होला भन्न चाहे। धन्यवाद भन्नुभएको छ साइमन श्रेष्ठजीले, धन्यवाद यहाँलाई पनि सुनेर साथ दिइराख्नु भएको छ, हेरेर साथ दिइराख्नु भएको छ। किशोर बेग शिक्षा सुन्नुसँगै भन्नुभएको छ, बचाउनेलाई धन्यवाद। स्मृति पवनजी धन्यवाद। हाम्रा प्रगतिका पाइला सधैँ अगाडि लम्किरहनु भन्नुभएको छ, त्यसलाई धन्यवाद। सन्ध्या खड्काको झगडा गर्ने होइन र भन्नुभएको छ सागर विश्वकर्माजीले। यस्तै हो, जोग गरिराख्नु भएको छ, जोग गरिराख्नुपर्छ है। हाँस्दा पनि स्वास्थ्यमा सुधार आउने भएको कुराले जोग गर्दै गर्दै पनि हाँसेर गर्नुहुन्छ भन्ने आशा गरेको छु। अनि यसै क्रममा एउटा मैले अछामी गजल जोड्न चाहेँ, किनकि आफू बसेको माटो, आफू बसेको ठाउँ र आफ्नो देश जब हामीलाई जति माया देशको लाग्छ र त्यति नै माया आफू जन्मेको ठाउँको लाग्छ भने चाहिँ मैले पनि अब एउटा अछामी गजल जोड्ने चाहेँ। त्यसको लागि सरी पनि भन्न चाहेँ है। कोही स्रष्टाहरू जो अछामभन्दा बाहिरका स्रष्टाहरू हुनुहुन्छ उहाँहरूलाई मन पनि नपर्न सक्छ, हजुरहरूको इच्छा पनि नहुन सक्छ होइन अछामी गजल सुन्ने। त्यसको बावजुद पनि मैले हजुरहरूको इच्छा विपरीत पनि मैले अछामी गजल जोड्न चाहेँ, त्यसको लागि सरी भन्न चाहेँ है। तू मलाई छुट्टी माया गद्दिछि हेर, तू मलाई छुट्टी माया गद्दिछि हेर, मेरा लागि आफू मद्दिछि हेर। तू मलाई छुट्टी माया गद्दिछि हेर, तू मलाई छुट्टी माया गद्दिछि हेर, मेरा लागि आफू मद्दिछि हेर। मैले तुकी नाप आँखो तड्यापन, मैले तुकी नाप आँखो तड्यापन, मैठौँभन्दा पुड्डी सद्दिछि हेर। तू मलाई छुट्टी माया गद्दिछि हेर, अज्याल त तुमुखी गन्दिन बिचारी, अज्याल त तुमुखी गन्दिन बिचारी, अज्याल त तुमुखी गन्दिन बिचारी। पहिला अज्याल त तुमुखी गन्दिन बिचारी, अज्याल त तुमुखी गन्दिन बिचारी, पहिला मेरै कान चढ्दिछि हेर। तू मलाई छुट्टी माया गद्दिछि हेर। आफू तू नानी छने बेलादेखि, आफू तू नानी छने बेलादेखि मैसँग छुट्टी झगडा गद्दिछि हेर, मेरा लागि आफू मद्दिछि हेर। मैले तुकी नाप आँखो तड्यापन, मैठौँभन्दा पुड्डी सद्दिछि हेर। धन्यवाद। संसार प्रतिशजीले भन्नुभएको छ सन्तोष उदासी कता हराउनु भयो भन्नुभएको छ। पक्कै पनि सन्तोष उदासीजी तपाईँ हराउनु भएको छ, हामीले तपाईँलाई देखिरहेका छैनौँ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, प्लिज कार्यक्रमलाई हेरेर साथ दिनुहुनेछ भन्ने आश गरेको छु। परमानन्द सुवेदी ढिलो भयोमा आउनु भन्नुभएको छ। केही छैन, जतिखेर आए पनि हजुरले हेरेर साथ दिइराख्नु भएको छ। जति बेला आए पनि यो माया, यो ममता सदैव पाइराखौँ है। अनि सन्तोष विक्रम विश्वकर्मा इज वाचिङ, सन्तोष वाच गरिराख्नु भएको छ, धन्यवाद यसको लागि। छुट्टी माया गद्दिछि हेर खुब भन्नुभएको छ धीरज स्मृति पवनजीले, धन्यवाद। अचेल त तुमुखी गन्दिन बिचारी धीरज स्मृति पवन, धन्यवाद। क्या मिठो अछामी भन्नुभएको छ। म यतै छु यार भन्नुभएको छ,
धन्काउन भन्नुभएको छ सन्तोष उदासीजीले। सन्तोष उदासीजी, तपाईँहरूले हेरेर साथ दिइराख्नु भयो भने पो यहाँबाट घन्काउने मन लाग्छ है। अब तै पनि हामी घन्काउने प्रयास गरिरहेका छौँ र घन्काइरहेका छौँ। अनि अब एउटा अर्को गजल जोड्न चाहे। कसैको रातो कसैको सेतो रगत बनाउनु पर्छ, कसैको रातो कसैको सेतो रगत बनाउनु पर्छ, कसैको रातो कसैको सेतो रगत बनाउनु पर्छ, नत्र जात जाति छुवाछुत बन्द गराउनु पर्छ। कसैको सेतो कसैको रातो रगत बनाउनु पर्छ, कसैको सेतो कसैको रातो रगत बनाउनु पर्छ, नत्र जात जाति छुवाछुत बन्द गराउनु पर्छ। कसैको सेतो कसैको रातो रगत बनाउनु पर्छ, कसैको सेतो कसैको रातो रगत बनाउनु पर्छ, नत्र जात जाति छुवाछुत बन्द गराउनु पर्छ। त्यही ढुङ्गाले हो मेरो टाउको फुटाएको, त्यही ढुङ्गाले हो मेरो टाउको फुटाएको, त्यही ढुङ्गाले हो मेरो टाउको फुटाएको, त्यही ढुङ्गालाई देउता मानी फुल चढाउनु पर्छ, नत्र जात जाति छुवाछुत बन्द गराउनु पर्छ। हरेक देशलाई तलाई बचाइ राख्यो, हरेक समय देशले तलाई बचाइ राख्यो, हरेक समय देशले तलाई बचाइ राख्यो, हरेक समय देशले तलाई बचाइ राख्यो, अरे हरेक समय देशले तलाई बचाइ राख्यो। आज देशलाई तेरो जरुरत छ, तैले देश बचाउनु पर्छ। आज देशलाई तेरो जरुरत छ, तैले देश बचाउनु पर्छ। त्यही ढुङ्गालाई देउता मानी फुल चढाउनु पर्छ। म कसरी उसको दिलमा बसु सोचिरहेको थिएँ, अरे म कसरी उसको दिलमा बसु सोचिरहेको थिएँ, म कसरी उसको दिलमा बसु सोचिरहेको थिएँ। उसले भन्यो अब तिमीलाई यो दिलबाट हटाउनु पर्छ। अरे म कसरी उसको दिलमा बसु सोचिरहेको थिएँ, म कसरी उसको दिलमा बसु सोचिरहेको थिएँ। उसले भन्यो अब तिमीलाई यो दिलबाट हटाउनु पर्छ। कसैको रातो कसैको सेतो रगत बनाउनु पर्छ, कसैको सेतो कसैको रातो रगत बनाउनु पर्छ, नत्र जात जाति छुवाछुत बन्द गराउनु पर्छ। त्यही ढुङ्गाले हो मेरो टाउको फुटाएको, अरे यही ढुङ्गाले हो त्यही ढुङ्गाले हो मेरो टाउको फुटाएको, त्यही ढुङ्गालाई देउता मानी फुल चढाउनु पर्छ। धन्यवाद। हजुरहरूका प्रतिक्रियाहरू लिने जमर्को गरिरहेको छु। भतिज भन्नुभएको छ सन्तोष विक्रम विश्वकर्माजी अङ्कल, धन्यवाद। तपाईँले हेरिराख्नु भएको छ। कहिले गएको हो घरतिर भन्नुभएको छ परमानन्द सुवेदी अङ्कल। मलाई त भइसक्यो, म आजकल घरमै छु, भइसक्यो मलाई 2 वर्ष। धीरज स्मृति पवन गजब भन्नुभएको छ, धन्यवाद। त्यही ढुङ्गा देउता मानी फुल चढाउनु पर्छ। साइमना श्रेष्ठजीले आहा भन्नुभएको छ, धन्यवाद। ढुङ्गालाई फुल चढाउनु पर्छ, धीरज स्मृति पवन, धन्यवाद मित्र। तपाईँहरूले तपाईँका प्रतिक्रियाको लागि। अनि म तपाईँहरूका सुझाव सल्लाह र प्रतिक्रियाको अपेक्षामा छु है। तपाईँहरूले आफ्ना सुझाव सल्लाह र प्रतिक्रिया दिइराख्नु भएको छ र अझै पनि दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। यसै गरी यो क्रममा अर्को गजल राख्न चाहे। न गरिबको आकारमा राख्यो, न धनीको आकारमा राख्यो, न गरिबको दर्जामा राख्यो, न धनीको आकारमा राख्यो, न गरिबको दर्जामा राख्यो, न धनीको न गरिबको दर्जामा राख्यो, न धनीको आकारमा राख्यो, न गरिबको दर्जामा राख्यो, न धनीको आकारमा राख्यो। उसले मेरो जिन्दगी सधैँ तरबारमा राख्यो। न गरिबको दर्जामा राख्यो, न धनीको आकारमा राख्यो, न गरिबको दर्जामा राख्यो, न धनीको आकारमा राख्यो। उसले मेरो जिन्दगी सधैँ दरबारमा राख्यो। उसको माया मैले कहिले नबुझेको रहेछु।
अरे उसको माया मैले कहिल्यै नबुझेको रहेछु, उसको माया मैले कहिल्यै नबुझेको रहेछु, उसको माया मैले कहिल्यै नबुझेको रहेछु, हिजो मुटु झिकेर उपहारमा राख्यो। अरे उसको माया मैले कहिल्यै नबुझेको रहेछु, अरे उसको माया मैले कहिल्यै नबुझेको रहेछु, हिजो मुटु झिकेर उपहारमा राख्यो। उसले मेरो जिन्दगी सधैँ तरबारमा राख्यो। उसले भट्टीको उधारो ऋण कटाउनलाई, उसले भट्टीको उधारो ऋण कटाउनलाई, उसले भट्टीको उधारो ऋण कटाउनलाई, अरे उसले भट्टीको उधारो ऋण कटाउनलाई, अरे उसले भट्टीको उधारो ऋण कटाउनलाई श्रीमतीको इज्जत बजारमा राख्यो। अरे उसले भट्टीको उधारो ऋण कटाउनलाई, अरे उसले भट्टीको उधारो ऋण कटाउनलाई श्रीमतीको इज्जत बजारमा राख्यो। हिजो मुटु झिकेर उपहारमा राख्यो। देशको विरुद्धमा उठेका शालिगहरूलाई, देशको विरुद्धमा उभिएका शालिगहरूलाई, देशको विरुद्धमा उभिएका शालिगहरूलाई, अरे देशको विरुद्धमा उभिएका शालिगहरूलाई, देशको विरुद्धमा उभिएका शालिगहरूलाई, अरे देशको विरुद्धमा उभिएका शालिगहरूलाई, अरे देशको विरुद्धमा उभिएका शालिगहरूलाई, देशको विरुद्धमा उभिएका शालिगहरूलाई जनताले जिताएर सरकारमा राख्यो। देशको विरुद्धमा उभिएका शालिगहरूलाई, देशको विरुद्धमा उभिएका शालिगहरूलाई, देशको विरुद्धमा उभिएका शालिगहरूलाई जनताले जिताएर सरकारमा राख्यो। श्रीमतीको इज्जत बजारमा राख्यो। न गरिबको दर्जामा राख्यो, न धनीको आकारमा राख्यो। उसले मेरो जिन्दगी सधैँ तरबारमा राख्यो। उसले भट्टीको उधारो ऋण कटाउनको लागि, उसले भट्टीको उधारो ऋण कटाउनको लागि, उसले भट्टीको उधारो ऋण कटाउनको लागि श्रीमतीको इज्जत बजारमा राख्यो। न गरिबको दर्जामा राख्यो, न धनीको आकारमा राख्यो। उसले मेरो जिन्दगी सधैँ तरबारमा राख्यो। धन्यवाद। धेरै राम्रो है गजल, जाओस् अझै जाओस् भन्नुभएको छ परमानन्द सुवेदीजीले। के छ खबर दादा, म चाहिँ इन्डियाबाट सुन्दैछु है भन्नुभएको छ टेकेन्द्र बोहराजीले। हजुर हामी सन्चै छु, हजुरलाई पनि आई होप तपाईँ पनि सन्चै हुनुहुन्छ भन्ने आशा छ मलाई पनि है। आहा भन्नुभएको छ सागर विश्वकर्माजीले। धन्यवाद सागरजी। तरबारमा राख्यो भन्नुभएको छ धीरज पवनजीले। वा भन्नुभएको छ परमानन्द सुवेदीजीले। यसै गरी तरबारमा राख्यो वा भन्नुभएको छ सागर विश्वकर्माजीले। यसै गरी मुटु झिकेर उपहारमा राख्यो साइमन श्रेष्ठजीले भन्नुभएको छ। यसै गरी मैले मायामा धोका पाएँ है भन्नुभएको छ टेकेन्द्र बोहराजीले। केही छैन मित्र, मायामा धोका पाए पनि एक दिन अवश्य सफल हुनुहुनेछ भन्ने भन्न चाहे मैले तपाईँलाई। इज्जत बजारमा राख्यो गजब भन्नुभएको छ धीरज स्मृति पवनजीले। यसै गरी साइमन श्रेष्ठजीले आह अरे वाह श्रीमतीको इज्जत बजारमा राख्यो भन्नुभएको छ। धन्यवाद साइमन श्रेष्ठजी। सागर विश्वकर्माजी श्रीमतीको इज्जत बजारमा राख्यो फेरि जाओस् यार भन्नुभएको छ। जीवन अधुरो नेपाल बिना भन्नुभएको छ। अवश्य पनि हाम्रो जीवन अधुरो नेपाल बिना भन्नुभएको छ टेकेन्द्र बोहराजीले। अवश्य पनि नेपाल नरह्यो भने हामी पनि रहँदैनौँ। त्यसैले नेपाल बिना त जीवन अधुरो नै रहन्छ होइन। यो गजल चाहिँ कडा हो भन्नुभएको छ सागर विश्वकर्माजीले। साइमन श्रेष्ठ गजब भन्नुभएको छ निरपराज सुवेदीजीले। धन्यवाद निरपराज सुवेदीजी तपाईँलाई पनि। यतिखेर भने हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छु र अन्त्यमा हामी एउटा गजल वाचन गर्नेछु र त्योभन्दा पहिले म
नेपाली साहित्य प्रतिष्ठान भारतको यो फेसबुक पेजबाट मलाई हेरेर साथ दिइराख्नुभएका सम्पूर्ण आत्मीय मनहरूमा धेरै धेरै धन्यवाद भन्न चाहे, धेरै धेरै आभार प्रकट गर्न चाहे यो तपाईँहरूको माया र ममताको लागि। र यसै गरी आज यस क्रममा आजको यो अन्तिम गजल भन्न चाहे म आजको अन्तिम गजल म वाचन गर्ने प्रयास गरिरहेको छु। के गर्ने छ तपाईँलाई गजल सुनाउने मन हुँदै पनि समयको व्यस्तताका कारण तपाईँ माझ बिदा भएर जानुपर्ने बेला भएको छ। आज यो क्रमको अन्तिम गजल भन्न चाहे, आजको अन्तिम गजल म यहाँहरूलाई सुनाउन चाहे। गजल यस प्रकार रहेको छ। पहिले तिमीलाई बिस्तारै प्यार गर्छु, पहिले तिमीलाई बिस्तारै प्यार गर्छु, पहिले तिमीलाई बिस्तारै प्यार गर्छु अनि तिम्रो जिन्दगी माथि अत्याचार गर्छु, पहिले तिमीलाई बिस्तारै प्यार गर्छु अनि तिम्रो जिन्दगी माथि अत्याचार गर्छु। तिमीले एक फूल नदिँदा चित्त दुखायो, अरे तिमीले एक फूल नदिँदा चित्त दुखायो, अरे तिमीले एक फूल नदिँदा चित्त दुखायो, अरे तिमीले एक फूल नदिँदा चित्त दुखायो। मङ्सिर आउन देऊ पुरा जिन्दगी उपहार गर्छु, अरे तिमीले एक फूल नदिँदा चित्त दुखायो, अरे तिमीले एक फूल नदिँदा चित्त दुखायो, अरे तिमीले एक फूल नदिँदा चित्त दुखायो। मङ्सिर आउन देऊ पुरा जिन्दगी उपहार गर्छु अनि तिम्रो जिन्दगी माथि अत्याचार गर्छु। मर्ने बेला सबैका हात काटेर मर्छु, मर्ने बेला सबैका हात काटेर मर्छु, अरे मर्ने बेला सबैका हात काटेर मर्छु, अरे मर्ने बेला सबैका हात काटेर मर्छु, अरे मर्ने बेला सबैका हात काटेर मर्छु अनि तिम्रा चुरा कसले फुटाउँछ विचार गर्छु, अरे मर्ने बेला सबैका हात काटेर मर्छु, मर्ने बेला सबैका हात काटेर मर्छु अनि तिम्रा चुरा कसले फुटाउँछ विचार गर्छु। तिमीले एक फूल नदिँदा चित्त दुखायो, मङ्सिर आउन देऊ पुरा जिन्दगी उपहार गर्छु। उसले आज बाडुली पठाउँछु, उसले आज बाडुली पठाएकी छु भनेकी छे, उसले आज बाडुली पठाएकी छु भनेकी छे। अरे मित्र उसले आज बाडुली पठाएकी छु भनेकी छे, अरे मित्र उसले आज बाडुली पठाएकी छु भनेकी छे। म दिलको ढोका खोली इन्तजार गर्छु, अरे उसले आज बाडुली पठाउँछु भनेकी छे, म आज दिलको ढोका खोली इन्तजार गर्छु। पहिले तिमीलाई बिस्तारै प्यार गर्छु अनि तिम्रो जिन्दगी माथि अत्याचार गर्छु। धन्यवाद। यो गजल सँगसँगै आजको यस एकल रचना वाचन कार्यक्रमको समय सकिसकेको छ भनेर यहाँहरूलाई जानकारी गराउन चाहे। थोरै तपाईँका कमेन्टहरू पढेर बिदा हुने प्रयास गर्नेछु। नमस्कार सर भन्नुभएको छ भरत लहरीजीले। नमस्कार है सर, तपाईँ अहिले आउनुभएछ कार्यक्रम सकिसकेपछि। आहा भन्नुभएको सागर विश्वकर्माजीले। सबका हात काटेर मर्छु भन्नुभएको छ धीरजबाट। सकियो क्या बात है भन्नुभएको छ सागर विश्वकर्माजी। अनि तिम्रा चुरा कसले फुटाउँछ कडा भन्नुभएको छ धीरज स्मृति पवन। एउटा जाओस् गजल भन्नुभएको छ सागर विश्वकर्माजीले। उसै पनि थोरै एउटा जोड्ने अन्तिम गजल एउटा जाओस् भन्नुभएको छ सागर विश्वकर्माजीले। सम्झिरहेछु भन्नुभएको छ असीम काले दाई। नमस्कार है, नमस्कार असीम काले दाई। मिठो मायाको लागि धन्यवाद। अछामी भयो सुनौँ भन्नुभएको छ सन्तोष दासीजीले। एउटा गजल वाचन गर्ने प्रयास गर्दैछु है एकाछेरी काफियामा। यी जुनलाई हेरेर
तारालाई हेरेर, यी जुनलाई हेरेर, तारालाई हेरेर तिमी किन हिँड्छौ? तिमी किन हिँड्छौ शरीरमा टेकेर? यी जुनलाई हेरेर, यी तारालाई हेरेर तिमी किन हिँड्छौ शरीरमा टेकेर? भन्ने गर्थ्यौ यो मुटुमा तिमी बाहेक कोही छैन। भन्ने गर्थ्यौ तिमी बाहेक यो मुटुमा कोही छैन। भन्ने गर्थ्यौ तिमी बाहेक यो मुटुमा कोही छैन। भन्ने गर्थ्यौ तिमी बाहेक यो मुटुमा कोही छैन। हिँड्न थाल्यौ मेरै अघि पराईको हात समाएर। अरे भन्ने गर्थ्यौ यो मुटुमा तिमी बाहेक कोही छैन। अरे भन्ने गर्थ्यौ यो मुटुमा तिमी बाहेक कोही छैन। हिँड्न थाल्यौ मेरै अघि पराईको हात समाएर। यता मलाई दिनदिनै आँसु भेलमा डुबाएर। यता मलाई दिनदिनै आँसु भेलमा डुबाएर बस्यौ तिमी अर्कैको साथ घरबार जमाएर। हिँड्न थाल्यौ मेरै अघि पराईको हात समाएर। जुन दिनबाट तिमीले मलाई चोटै चोट दियौ, जुन दिनबाट तिमीले मलाई चोटै चोट दियौ। अरे जुन दिनबाट तिमीले मलाई चोटै चोट दियौ, त्यही दिनबाट मलाई वाक्क लाग्छ तिम्रो तस्बिर देखेर। यी जुनलाई हेरेर, तारालाई हेरेर तिमी किन हिँड्छौ शरीरमा टेकेर? धन्यवाद सम्पूर्ण साहित्यिक मनहरूमा र यो अमूल्य समयलाई, आफ्नो अमूल्य समयलाई यहाँ खर्च गरेर हाम्रो कार्यक्रमलाई हेरिदिनु भयो। यसको लागि तपाईहरुलाई धेरै धेरै धन्यवाद भन्न चाहे र विशेष धन्यवाद चाहिँ दिन चाहे नेपाली साहित्य प्रतिष्ठान भारत सपरिवारलाई र विशेष धन्यवाद सुरज विक निर्दोषजीलाई र जसले मलाई आफ्ना रचनाहरू तपाईहरुको सामु वाचन गर्ने मौका दिनुभयो। यसको लागि सुरज निर्दोषजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहे। अनि अहिलेसम्म हामीलाई सुनेर हेरेर साथ दिनुभयो तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै र जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, अहिले विश्वभरि नै कोरोना महामारीले त्रास गरिरहेको बेला तपाई घरमा हुनुहुन्छ या स्वदेश विदेश परदेश घरदेश जहाँ हुनुहुन्छ, जे जस्तो अवस्थामा हुनुहुन्छ, कृपया आफूलाई सेफ राख्नुहोला र स्टे सेफ स्टे हेल्थ भन्दै आजको यो कार्यक्रमबाट म विवश सङ्घर्ष पनि बिदा हुन्छु। हस्त, नमस्ते, जय साहित्य।